So hello guys, welcome to my another video. यस भिडियोमा तपाईहरुलाई म मोबाइलबाटै YouTube थम्बनेल कसरी बनाउँछ त्यो सिकाउने छु। यो भिडियोको अन्त्यसम्म तपाईहरु बस्नु होला। तपाईले 100% तपाईले थम्बनेल बनाउन सिक्नुहुन्छ। त्यो एब्सोल्युटली फ्री। यसमा तपाईले जस्ट 2 देखि 3 मिनेट लाग्ने छ। त्यो भन्दा बढी लाग्दैन यसमा थम्बनेल बनाउन। यसमा हामी टेम्पलेट्सहरु युज गरेर थम्बनेल बनाउँछौं। यो ओन्ली फर बिगिनर्स। प्रुभ भएपछि तपाईको अरु सफ्टवेयर हुन्छन् हैन, त्यसमा चाहिँ हामी बिगिनर भन्न न, जुन हामी जस्ता युट्युबरहरुलाई बिगिनर भन्छ हैन, हामी बिगिनरहरुलाई त्यो क्यानभा एपबाट तपाईले दामी युट्युब थम्बनेल बनाउँछ जसले हाम्रो पब्लिक जुन हाम्रो भ्युअर्सहरु हुन्छ उहाँहरुलाई आकर्षण गराउँछ। र हामी क्यानभा एप कसरी चलाउने, कसरी आइडी बनाउने हैन, यो सबै कुरा सिकिरहेको र तपाईहरुलाई यस भिडियोमा मैले एउटा थम्बनेल पनि बनाएर सिकाउँछु। आउ हामी थम्बनेल बनाउनतर्फ जाउँ। हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा म यहाँबाट प्ले स्टोरमा जान्छु। प्ले स्टोरमा गइसकेपछि यहाँ म सर्चमा क्यानभा एप सर्च गर्छु र म यहाँ इन्स्टल गर्छु। मैले यस एपबाट धेरै नै थम्बनेल बनाइसकेको छु। अहिलेसम्म मेरो 8 देखि 10 वटा भिडियो आइसक्यो हैन। सबै मैले थम्बनेल यहीँबाट बनाएको र तपाईहरुलाई पनि म यहीँबाट बनाउन सिकाउँछु। मैले मोबाइलबाटै बनाएको, अरु कहीँबाट हेर्नु मेरो थम्बनेल पनि हेर्न सक्नुहुन्छ। स्टार्टिङदेखि मैले बिस्तारै सिक्दै मैले थम्बनेल राम्रो बनाउन सिकिसकेको छु। तपाईहरु पनि सिक्न सक्नुहुन्छ। आउ हामी पनि सँगै सिकौँ। हाम्रो क्यानभा एप डाउनलोड हुँदैछ। डाउनलोड भइसकेर इन्स्टल भइसक्यो। हामी यसलाई ओपन गर्छौँ। ओपन गरिसकेपछि क्यानभाको लोगो हेर्न सक्नुहुन्छ। अलि नेट हुन्छ। हामी दुई तरिकाले यसलाई लगइन गर्न सक्छौँ, बट हामी यसलाई गुगलको थ्रु लगइन गर्छौँ। कन्टिन्यू गुगल गर्छौँ। हेर्न सक्नुहुन्छ यहाँ आइडीहरु छ, जिमेल आइडीहरु छ। हामी सबभन्दा तपाईले धेरै युज गर्ने या तपाईको कुन इच्छा हुन्छ त्यसअनुसार तपाईले जिमेल आइडी हाल्नु होला। मैले यो लास्टको जिमेल आइडी हाले। मेरो जिमेल आइडी नि सकेको छ। सपोज जिमेल आइडीबाट यो खुलिसकेको छ। हेर्न सक्नुहुन्छ मैले बनाइसकेको छु थम्बनेलहरु धेरै। अब आज हामी फेरि तपाईहरुको लागि एउटा थम्बनेल बनाइरहेका छौँ। यो क्यानभा एपमा जाउँ, सर्चमा जाउँ। सर्चमा हामी युट्युब थम्बनेल भनेर सर्च गरौँ, क्लिक गर्छौँ। धेरै किसिमका थम्बनेल हेर्न सक्नुहुन्छ। यसरी थम्बनेल यो टेम्प्लेट्स हो। 17,250 टेम्प्लेट्स छ यहाँ। हामी यति धेरै टेम्प्लेट बनाउन सक्छौँ भन्नाले सेम यस्तै मिलाएर हामी बनाउन सक्छौँ। हामी जाउँ कस्तो बनाउँछु भन्दाखेरि यो चाहिँ पेड हो। जुन यो तपाईको यो मुकुट जस्तो हेर्दै हुन्छ त्यो चाहिँ पेड हो। यो चाहिँ फ्री हो। यसमा यो एट्र्याक्टिभ लागिरहेछ, सेक्रेट्स यु सुड नो। यसमा क्लिक गर्छौँ। सक्नुहुन्छ हाम्रो टेम्प्लेट खुलिसकेको छ। हामी यो मान्छेलाई हटाउँछौँ। सबभन्दा पहिला यो मान्छेलाई हटाउँछु, यसरी हटाउँछु। अब हामीले यहाँ फेरि मान्छे लगाउनु पर्यो। मान्छे लगाउनलाई तपाईको ग्यालेरीमा हामी थिच्छौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले यो थम्बनेल बनाउनलाई नै यो मैले सब राखेको हैन। यसलाई म यसरी गर्छु, पेज टु पेज गर्छु। यहाँ हेर्न सक्नुहुन्छ यसमा भनेको अब मिल्दैन हैन, यसरी मिल्छ मिलेन।
यसलाई हामी उल्टो बनाउँछौँ हैन। हामी यसरी बनाउँछौँ। यसलाई हामी अलिक ठुलो पार्छौँ। हामी त्यसले ट्रान्सपेरेन्सीमा जान्छौँ। यसरी हामीले गर्न सक्छौँ। यो बट यो अहिले हेर्नमा राम्रो लागेन होला तपाईँलाई। अब यसलाई म राम्रो तरिकाले कसरी बनाउँछु यसरी त यसलाई ब्याक गरौँ। क्रोममा जान्छौँ। क्रोममा गइसकेपछि हामी ब्याकग्राउन्ड रिमुभर सर्च गर्छौँ। फर्स्टमा हामी जान्छौँ। एकदम रिमुभ इमेज ब्याकग्राउन्ड 100% अटोमेटिकली छ। हामी यसमा अपलोड इमेज गर्छौँ। तपाईँले कुन इमेज चाहियो त्यो इमेज गर्नु। हामीले यो इमेज गरेर यो इमेज गर्छौँ। यो इमेज लोड लिँदैछ ब्याकग्राउन्ड रिमुभ गर्नलाई। यसमा केही समय लाग्न सक्छ। हेर्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसलाई हामी डाउनलोड गर्छौँ। डाउनलोड एचडी तपाईँकोमा हुँदैन, किनभने यसमा डाउनलोड एचडी गर्नलाई तपाईँले फेरि पेड गर्नुपर्छ। त्यही भएर हामी डाउनलोड मात्रै गर्छौँ। यो डाउनलोड भइसकेको छ। हेर्न सक्नुहुन्छ यो डाउनलोड भइसकेको छ। यसलाई हामी क्यानभा अपमा जाउँ। यहाँ हामी ग्यालेरीमा जाउँ। ग्यालेरीमा गइसकेपछि भएन। हाम्रो हेर्न सक्नुहुन्छ फोटो आइसकेको छ। हामी यसलाई क्लिक गर्छौँ, एड गर्छौँ। यसलाई हामी अलिक ठुलो पार्छौँ। यसलाई उल्टो हो। यसलाई हामी सिधा गर्छौँ। क्लिक गरेर होरिजन्टलमा गर्छौँ। अलिक ठुलो बनाऊ। हाम्रो फोटो लागिसकेको छ। यसमा हामी लेख्छौँ how to edit light pro गर्छौँ। यसलाई हामी डिलिट गर्छौँ। यसलाई हामी डिलिट गर्छौँ। यसलाई सानो पार्छौँ। यसरी हेर्न सक्नुहुन्छ हामीले यो गर्न सक्छौँ। अब हामीलाई चाहिन्छ हामीले यो जुन भिडियो बनाउँछु यसकै लागि म यो थम्बनेल बनाइरहेको छु। अब यहाँ म फेरि क्रोममा जान्छु। क्रोममा गइसकेपछि क्यानभा पिएनजी सर्च गर्छौँ। इमेजमा जान्छौँ। हामीसँग क्यानभाको आइसक्यो। यसरी डाउनलोड गर्छौँ। डाउनलोड भइसकेको छ। हेर्न सक्नुहुन्छ हाम्रो क्यानभा एपको भयो। हामी फेरि क्यानभामा जान्छौँ। क्यानभामा गइसकेपछि हामी फेरि ग्यालेरीमा जान्छौँ। ग्यालेरीमा गइसकेपछि हामीले अघि डाउनलोड गरेका थियौँ। आइसकेको छ। यो पेजमा जाउँ। यसलाई अलिक हामी ट्रान्सपेरेन्सी गर्छौँ।
सर्च गरौँ। यसलाई हामी ट्रान्सपेरेन्सी गर्छौँ। यति राखिदिन्छौँ। हाम्रो थम्बनेल बनिसकेको छ। भिडियो लामो हुनसक्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यो भिडियो अन्तसम्म हेर्नु, त्यसपछि मात्रै तपाईँले पुरै सिक्न सक्नुहुन्छ। हाम्रो यति भइसकेको छ। एडिट लाइक थ्रु क्यानभा एप भनेर भइसकेको छ। हामी यसको राख्छौँ। यहाँबाट मन परेन भने मलाई पनि मन परेन है, यसलाई हामी डिलिट गर्छौँ। फेरि हामी ब्याक जान्छौँ, क्रोममा जान्छौँ। यसमा फेरि ब्याकग्राउन्ड रिमुभ गर्न जान्छौँ। ब्याकग्राउन्ड रिमुभ गर्न जान्छौँ। फेरि सेम अघिकै प्रोसेस हो। अपलोड इमेजमा जान्छौँ, क्यानभा जान्छौँ, डाउन गर्छौँ। त्यो हाम्रो अघि बनेको छ, त्यही भएर त्यो त्यहाँ देखाइरहेछ। त्यसबाट पनि हामी हटाउँछौँ, डाउनलोड गर्छौँ। डाउनलोड भइसकेको छ। यो सायद यति नै बस्छ होइन। ओके, के छैन। ग्यालेरीमा जाउँ। पेज गरौँ। अब अझ हामी टेक्स्ट थप्छौँ यसमा। यसमा सानो अक्षर लेख्छौँ। सानो अक्षर यस्तो गरौँ। हामी लेख्छौँ फर बिगनर्स। यसको हामी कलर चेन्ज गर्छौँ। यहाँबाट हामी कलर चेन्ज गरिदिन्छौँ। How to edit like pro for beginners solutions Canva ठ्याक्कै हो। तपाईँले डिस्क्रिप्सन हाम्रो थम्बनेल के हुनेछ, हामी यसलाई सेभ गर्छौँ। सेभको बटन यहाँ माथि छ, यसरी सेभ गर्छु। यो सेभ हुने अगाडि गइरहेछ। हुन सकिन्छ। यो सेभ भइसकेको छ। यो सेभ भइसकेको हेर्नुहोस् कति दामी तपाईँको यहाँ थम्बनेल बनिसकेको छ। हेर्न सक्नुहुन्छ। अलिक टाइम लाग्छ होइन, किनभने तपाईँले सिकाउँदाखेरि अलिक टाइम लागेको हो। तपाईँ 2-3 मिनटमा तपाईँ सिकिसक्नुहुन्छ। दुईचोटि ट्राई गरेपछि सिकिसक्नुहुन्छ, त्यति टाइम लाग्दैन। यति भन्दै आजको भिडियो हामी यही अन्त गर्छौँ। आगामी भिडियोको लागि सब्सक्राइब गरेर राख्नु होला, ताकि तपाईँलाई अरू मैले भिडियो हाल्दाखेरि तपाईँ माझ आओस्। थ्याङ्क यू।